नमस्कार, कार्यक्रम कर्णाली बसमा मलङ राज तमालागु। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। आज हामी यसै सन्दर्भमा दैलेख जिल्लाको 28 नगरपालिकाको केन्द्र राकम कर्णालीमा आइपुगेका छौँ। आज हामी 28 नगरपालिकाले के नीति तथा कार्यक्रमहरू कार्यान्वयनतर्फ लागिरहेको छ, कसरी यहाँको विकास निर्माणको कामलाई जोड दिइरहेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ 28 नगरपालिकाको उपप्रमुख कल्पना थापा हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम प्रणाली बसमा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ? काम गर्दैछौँ। के सुरुवात गर्नुभयो तपाईँ निर्वाचित भएर आएको करिब 6-7 महिनाको अवधिमा? सुरुवाती चरणमा पहिलो नगरसभा सिद्ध्याएर अब यो दोस्रो नगरसभाको हामीले हिउँदे नगरसभा उद्घाटन गरेर नगरसभा चाहिँ सिद्धा छैन, उद्घाटन मात्रै गरेका छौँ। यो पिरियडमा अब हाम्रा कार्यक्रमहरू अगाडि ल्याएर के गर्ने भन्ने कुरामै छौँ भनौँ न अहिलेलाई। अब कार्यान्वयनको पाटो त समयले देखाउला होइन, अब कामको सिलसिलामै छौँ भनौँ न। तर प्रमुख एजेन्डाहरू चाहिँ के उठाउनु भएको छ अबको यो 5 वर्षीय कार्यकालमा? हामीले यी एजेन्डाहरू पुरा गर्छु भनेर तपाईँले प्रतिबद्धता गर्नुभयो होला? गरेका छौँ। हामीले सुरुवातको भन्दा पनि अब हामी निर्वाचनमा जाँदाखेरि उठाएका एजेन्डा र हामी चाहिँ अब हाम्रो भन्दा पहिला पनि अब हामी त यो स्थानीय तहको दोस्रो कार्यकालमा छौँ, पहिलो कार्यकालका स्थानीय तहले गरेका काम र हामीले चाहिँ प्रतिबद्धता गरेका कामहरू अब महिलाको सन्दर्भमा, त्यस पछाडि आएर कृषिको के अब कृषि जहाँ हामीले अब पकेट क्षेत्र कसरी बनाउन सक्छौँ, त्यसमा अब विकासका सन्दर्भमा अब भौतिक संरचना त छँदैछ, अब बाटो नपुगेको ठाउँमा चाहिँ बाटो बनाउने, अर्को कुरा अब जनतासँग जोडिएको खानेपानीको हामीले चाहिँ घर घरमा खानेपानी पुर्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता। अर्को कुरा तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अनि र 28 नगरपालिकामा विद्युतको समस्या छ, विद्युतको समस्या पनि 28 नगरपालिकाको बाटो हुँदै कर्णाली अञ्चल कर्णाली प्रदेशका माथिका जिल्ला कालीकोट पुग्यो, जुम्ला पुग्यो, हुम्ला मुगु त्यहीँ यो लाइन पुग्दै गर्दा हाम्रो आँखाले मात्रै लाइन देख्यौँ, यहाँ चाहिँ बलेको छैन, हामी चाहिँ त्यसको यो बत्ती बाल्नेको अन्तिम चरणमा पुगेका छौँ। तपाईँले कुरो आफै उठाइसक्नुभयो, राष्ट्रिय प्रसारण लाइन हेर्ने तर नबल्ने त्यही पुरानै परम्परा तेलबाट टुक्की बाल्नुपर्ने अवस्थाको अन्त्य हुन्छ तपाईँको कार्यकालमा? अन्त्य हुन्छ। अनि तपाईँले सबैभन्दा पहिलो प्राथमिकता महिलाको प्रतिनिधित्व गरेर उपप्रमुखको जिम्मेवारी पाउनु भएको छ, महिलाको के सुधार चाहिँ महिलाको जनजीविकासँग जोडिएका सवालहरूमा के सुधार गर्ने तपाईँले लक्ष्य लिनु भएको छ अहिले? मैले चाहिँ महिला अब म उपप्रमुख पनि हो होइन, अनि अब जेन्डरको हिसाबले चाहिँ म महिला पनि हो, अनि हामीले अहिले पनि महिला पुरुषको इस्यु चाहिँ हामीले उठाउनै पर्छ, किनभने संविधानमा लेख्यो, संविधानमा चाहिँ 30% महिलाको उपस्थिति हुनुपर्छ भनेरै संविधानमा लेखेको भएर म आज उपप्रमुख छु। मलाई चाहिँ के लाग्छ भने जबसम्म महिलाहरू हामी आत्मनिर्भर चाहिँ हुँदैनौँ आर्थिक उसमा, त्यति हामी आर्थिक अवस्थामा हामी चाहिँ सबल जति बेलासम्म हुँदैनौँ त्यति बेलासम्म चाहिँ अब स्वास्थ्यको समस्या, अनि हाम्रो 28 नगरपालिकामा अब महिला हिंसाको समस्या पनि छ, महिला हिंसाको देशैभरिका घटना हेर्ने हो भने पनि नभएको चाहिँ होइन, हाम्रो यहाँ पनि समस्या छ, त्यसलाई चाहिँ हामी अन्त्य गर्नलाई मैले गर्ने कुरा चाहिँ यो 5 वर्षको पिरियडमा हामीले चाहिँ महिलाहरूलाई उद्यमी बनायौँ, उद्यमको मार्फत चाहिँ हामीले आय आर्जनसँग जोड्यौँ भने हाम्रो महिलाहरूलाई चाहिँ सबल बन्नुहुन्छ र त्यो गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ र त्यसको लागि चाहिँ हामी लागेको छ। तर हेर्दाखेरि जति सजिलो छ कार्यान्वयन गर्दाखेरि त त्यति गाह्रो हुन्छ भन्ने बाहिर रहँदाखेरि हुन्थ्यो, तर अहिले वास्तविक तपाईँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ के लागिरहेछ? गाह्रो छ, सजिलो छैन। हिजो म चाहिँ एउटा आन्दोलन अखिलको आन्दोलनबाट आएको मान्छे होइन, हिजो आन्दोलन गर्दा र यो कार्यान्वयन गर्नुहोस् भनेर जसरी दबाब दिन्थ्यौँ होइन, आज त्यो ठाउँमा त छैन, यो त्यो ठाउँ अहिले चाहिँ त्यो पुरा गर्ने ठाउँमा छु, गाह्रो छ, सजिलो छैन। अर्को कुरा स्थानीय तह त बनायौँ होइन, अब राज्य पुनर्संरचना भयो, त्यसमा लोकतन्त्र आयो, यही लोकतन्त्रले आज हामी महिलाको प्रतिनिधित्व गरेर केन्द्र सरकार, प्रदेश सरकार, हामी स्थानीय सरकारमा पनि उपप्रमुख जस्तो जिम्मेवार ठाउँमै छौँ, तर सजिलो छैन,
तर खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने छ नि उखान त सुन्नु भएको छ हो त्यो त पाँच काम गरे तपाईसँग जो जागर आठ भयो भने त्यो चाहिँ 5 वर्ष पछाडीको प्रेडमा अब जति बेला 5 वर्ष सिद्धिन्छ कार्यकाल सिद्धिएपछिको मूल्याङ्कन चाहिँ यो रहन्छ अहिले चाहिँ यो भन्ने अवस्था त छैन तपाई कुनै पनि पार्टीको प्रतिनिधित्व गरेर यो नगरपालिकाको जनप्रतिनिधि जति आउनु भएको छ कुनै पनि पार्टी आस्था विचारसँग प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ जनताले साथ दिए तपाई निर्वाचित हुनुभयो अब पार्टीले जब यो अघिल्लो 5 वर्षीय सरकारका केही स्थानीय तहहरू हामीले प्रत्यक्ष रूपमा त्यहाँ हेर्ने र बुझ्ने अवसर पनि पायौँ पार्टीको घेरालाई तोड्न सक्नुहुन्छ तोड्नुपर्छ पार्टी र सरकार भन्ने फरक कुरा सम्भव छ सम्भव हुन्छ बनाउनुपर्छ पार्टी पार्टीका कुरा पनि केही छँदैछन् होइन म पनि एउटा पार्टीको चाहिँ जिम्मेवारी ठाउँमा हुँदा तर पार्टी र सरकार त फरक कुरा सरकार र पार्टी फरक कुरा यो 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 कुरा अहिले तपाईँसँग मैले भन्दै गर्दा भोलि यो मिडिया मार्फत आउने कुरा हो त्यति बेला हाम्रै नेताहरूले पनि सुन्नु होला तर एकदम म मनैदेखि के भन्छु नि किनभने यो कुर्सीमा बस्दा यो कुरा चाहिँ नगरौँ भने र अहिले पनि के भन्छु भने पार्टी र सरकार फरक कुरा पार्टीको घेरा तोडेनौँ भने त केही राम्रा कुरा त लिने आफू आएको पार्टीको कुरा पनि सुन्ने अर्को अर्को पार्टीका कुरा पनि सुन्ने अग्रजहरूका कुरा पनि सुन्ने बुद्धिजीवीका कुरा पनि सुन्ने तर त्यो सुनेर कार्यान्वयन गर्ने कुरा त नीति नियम छन् आफ्नै स्थानीय सरकारका कानुन सर तपाईँले पार्टीले पठायो नि त यो ठाउँमा पार्टीले त पठायो कि जनताले पठायो जनता र पार्टी पहिला त पार्टीले टिकट दियो त्यसपछि जनताले अनुमोदन गर्ने अब जनताको कुरा गर्नुहुन्छ कि पार्टी जनताकै कुरा गर्ने पार्टीको केही पार्टीका अंश पनि गर्ने तर जनताकै देशको राजनीतिक अवस्था तपाईँले बुझ्नु भएको छ तरलता आइरहेछ जनतामाथि काम गर्न दिन्छन् गाह्रो छ देखिया छ नि त युवाहरूले प्रतिनिधित्व गरेको ठाउँमा पनि गाह्रो भएको छ अब सुन्दर 28 नगरपालिका समृद्ध 28 नगरपालिका तपाईँको नारा समृद्ध 28 बनाउने त्यति मात्र होइन कहिले पुऱ्याउँछ त्यति मात्र होइन 28 नगरपालिका तपाईँले तपाईँ पनि यही कर्णालीकै छोरा हो यो कर्णालीभित्रको 28 कर्णालीभित्रको कर्णाली हो पारी कर्णाली नदी अब देशकै एक नम्बर विश्वभरिको 4 नम्बर नदीमा पर्छ त्यो कर्णालीको पारी अछाम अछाम भनेको सुदूरपश्चिम अनि यही कर्णाली यही 28 जोडिएको अर्को चाहिँ कर्णालीभित्रको कालीकोट जिल्ला त्यसपछि यो चाहिँ दैलेखबाट दैलेखको सदरमुकाम पश्चिममा पर्ने यहाँ चाहिँ विविधता पनि मिसिएको छ क्या कर्णालीका माथिका जिल्लाको पनि छ यहाँ कल्चरको हिसाबमा अनि त्यसै गरी अछामको सुदूरपश्चिमको पनि यहाँ कल्चर मिसिएको छ यहाँ चाहिँ गाह्रो छ तर यसलाई चाहिँ सजिलो बनाउनलाई यो 28 चाहिँ समृद्धिमा कसरी लिने भने पहिला त 28 नगरपालिका दैलेख सदरमुकामसँग जोडिनु पऱ्यो हरेक तरहले विकासको तरमा होस् हाम्रो जनचेतनाको उसमा होस् त्यस पछाडि सुर्खेतको राजधानीसँग जोडिने त्यसपछि काठमाडौँसँग जोडिने गरी समृद्धि बनाउनुपर्छ ल्याउनुपर्छ भनेरै आएका हौँ र त्यो जिम्मेवारी चाहिँ जनताले दिनुभएको छ देशको चाहिँ बाटोमा हिँडिरहेछ तर 28 जुन योभन्दा अघिका 5 वर्षीय जनप्रतिनिधिहरूको पहिलो प्रतिबद्धता थियो यो राकम बजार तपाईँले सफा देख्नुहुन्छ मात्रै कति छ 1 किलोमिटरमा यो निर्माण छ त्यो सकिएन सकेनन् उहाँहरू असफल हुनुभयो मैले उहाँहरूसँग पहिले पनि भने अहिले पनि उहाँहरू असफल भएर जानुभयो मिडिया मार्फत म तपाईँको अगाडि भन्दैछु अब आउने 5 वर्षमा तपाईँ 1 किलोमिटरमा अवस्थित यो राकम बजार व्यवस्थित बनाउन सक्नुहुन्छ व्यवस्थित बनाउँछौँ हामी त्यसको लागि चाहिँ लाग्यौँ तपाईँले भने जस्तै 28 नगरपालिका अब देशकै सिटी सहरमा एउटा सहर दैलेख जिल्लाको मात्रै नभइकन कर्णाली प्रदेशकै गौरवको योजनाभित्रको चाहिँ राकम बजार हो होइन त्यो चाहिँ 28 नगरपालिकामा पर्छ यसलाई चाहिँ व्यवस्थित गर्नलाई अब नेपालको चाहिँ राजनीति अवस्था सबैले बुझेका छौँ तलमाथि भइराख्ने अब कस्तो हुन्छ भने मलाई त अब अहिले उपप्रमुख छु 5 वर्ष कार्यकाल कम भयो भन्ने कुरा होइन होइन तर केन्द्र सरकार हेर्नु प्रदेश सरकार हेर्नु कहिले कसको नेतृत्वमा भएको छ जस्तो यहाँभन्दा पहिला सहरी विकासको मन्त्री एकजना हुनुहुन्थ्यो अहिले अर्कोजना अब उहाँले ल्याएको काम त ठ्याक्कै उहाँले अहिले भएको मन्त्रीले गर्नुहुन्छ भन्ने त छैन नि अब हाम्रो त्यो वेमा चाहिँ हामी ठिक्कै ठाउँमा पुगेको थियौँ फेरि चेन्ज भयो अब त्यहाँ अब तर हामीलाई फेरि अर्को आश पनि लागेको छ अहिले अब यही पालिका प्रदेशमा पर्ने अब कर्णाली प्रदेशको मन्त्री हुनुहुन्छ त्यसमा पनि अर्थ हेर्ने गरी हुनुहुन्छ अब अलिकति त्यो पनि सहजता हुन्छ कि होइन हामीले जति पनि काम गर्दा त हाम्रो बजेटसँगै जोडिन्छ अर्थसँगै जोडिन्छ हामीले ल्याएका कामहरू चाहिँ कार्यान्वयन गर्छौँ हामी 5 वर्ष पछाडि र अब तपाईँलाई यति भन्दै गर्दा हाम्रो मूल्याङ्कन हुने त 5 वर्ष पछाडि हो
तर यो उपप्रमुखमा निर्वाचित भइसकेपछि को सबैभन्दा पहिलो भोगाई चाहिँ के भयो यो 10 महिनाको पिरियडमा तपाईको पहिलो भोगाई ए भोगाई भोगाई त छ तर कस्तो छ भने भोगाई मेरो भोगाई चाहिँ अझ कस्तो भयो भने त्यो पालिकामा पालिकासँग चाहिँ जनताको धेरै विश्वास छ कि घर नजिकैको सरकार दुःख सुखको सरकार अनि त्यो चाहिँ हामीले कति गर्न सक्यौँ सकेनौँ भन्ने मूल्याङ्कन गर्दा चाहिँ हामीले गर्न सकिरहेको छैनौँ कि त्यो चाहिँ भोगाई दुःखद कुरा हो को भोगाई चाहिँ हो त्यो तपाईँ जनमानसमा सबै ठाउँमा जानुभएको छ अब त्यहाँ समाजमा जाँदै गर्दाखेरि तपाईँले वास्तविक त्यो जुन समाजको आँखामा आएको आँसु छ नि त्यो पुस्नका निम्ति सरकार हुन्छ कि हुँदैन हुन्छ ए त्यसो भए त्यो भएन भने त यो संघीयता र स्थानीय सरकारको के काम छ त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले आम नागरिकलाई भन्नैपर्ने केही कुराहरू छ के छ आम नागरिकलाई चाहिँ अहिले हाम्रो समाज आम ओभरअल यो 28 मात्रै नभइकन देशभरिको कुरा पनि हो 28 सकारात्मक सोचका साथ अगाडि बढौँ हामी सबैजना हामी 28 सरकारको नेतृत्व हामीले गरिरहँदा पनि सबैजनाले पोजिटिभ भाइबबाट सबैजना सँगसँगै हातेमालो गऱ्यौँ र गयौँ भने चाहिँ सम्भव छ महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद हजुरलाई मेरो कुरा चाहिँ केही राख्ने अवसर दिनुभयो त्यसको लागि एकदम धेरै हस् नमस्कार